बाबाले यदि यो भिडियो हेरिराख्नु भएको छ भने जहाँबाट भए पनि प्लिज फर्केर आइदिनु होला भन्न चाहन्छु। हजुरलाई खोज्दै हामी धेरै ठाउँमा धाएका छौँ, आशा छ इन्द्रेणीमा आएपछि फर्केर आउनुहुन्छ भनेर। ए आमा छोरी बस्या छौँ खुरी, तिम्रा भेना रहेछन् भाइ निष्ठुरी, हातमा सुखको सास दिदीले फेरा पिरिन गर भान्जीको मुखेर, हातमा गाडी छ छोडेर जानीको नयाँ बाडी छ। यो छोरीले नखोजेदेखि म अझै पनि खोज्ने थिइनँ, उहाँलाई उहाँकै दुनियाँमा रमाउनु दिन्थेँ, म मेरै दुनियाँमा रुन्थेँ दाइ, बच्चाले बाउ खोज्दो रहेछन्, ए मम्मी बाबा खोइ बनेपछि मैले कहाँ छ पनि, ऊ सम्पर्कमा हुँदैन। ए आइदेऊ बाबा यो दुःख सुनेर, कुरा काट्ने सबको मुख थुनेर, गल्ती गर्यो जिन्दगी बोरीको पापै लाग्छ, बुढी र छोरीको आत्मा गाडी छ छोडेर जानेको माया गाडी छ। Yeah.
गणेश अधिकारीले बनाउनु भएको गीत विष्णु माझी र अर्जुन कुवरले गाउनु भएको निकै मिठो गीत अहिले भने रिया खड्काको आवाजबाट तपाईँ संसारभरि कार्यक्रम इन्द्रणी हेर्दिनुहुन्छ इन्द्रणी.com युट्युबबाट संसारभरि हेर्नु भएको छ भने हिमालय टेलिभिजनबाट तपाईँ कार्यक्रम इन्द्रणी हेर्दै हुनुहुन्छ तपाईँ समस्त स्वदेश विदेशका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन आज पनि हामी तपाईँको साथमा उपस्थित भइसकेका छौँ रिया खड्काको आवाज र शब्दले तपाईँले थाहा पाइसक्नु भएको छ अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै उहाँको कथा व्यथाहरू आइरहेको छ लाग्छ यो संसारमा बाबा आमा नहुने छोराछोरीको लागि कति जटिल छ कति कठिन छ धेरै बाबाहरू हराएका छन् धेरै आमाहरू हराएका छन् कोही भइभइकन पनि हराइदिएका छन् कोही नभएर हराएका छन् कोही परिस्थितिले बिलखबन्दमा पारिदिएको छ मानिसलाई आज यही क्रममा रतिमाया खड्का कलागलाको व्यक्तित्व हुनुहुन्थ्यो रियाको बाबा हराउनुकै कारणले उहाँको कला पनि पछाडि मानसिक रूपमा नै उहाँलाई पछाडि पारिदियो आज धेरै संसारकर्मी साथीहरूसहित उहाँ इन्द्रणीमा आउनुभएको छ टिका सानो भूमिका भए खिमा रक्का मगर शर्मिला श्रेष्ठ मनमाया वाइवा त्यसै गरी रतिमाया खड्का रिया खड्का उहाँको छोरी कृष्ण बजगाई खगेन्द्र विश्वकर्मा छत्रसाई त्यसै गरी युवराज चौलगाई श्रीराम अधिकारी प्रेम ढुङ्गानाजी अगाडिको लाइनमा छौँ हामी पछाडि पावल राई कृष्ण गन्धर्व लक्ष्मी घिमिरे पूर्ण कणेल लगायत यहाँ धेरै धेरै संसारकर्मी साथीहरू हुनुहुन्छ सम्पूर्ण संसारकर्मी साथीलाई एकमुष्ट म हृदयदेखि सम्मान गर्दछु आजको कार्यक्रममा क्यामेरामा प्रमुख नवीन सिगदेल त्यसै गरी मिलन सापकोटा विवेक ओली दिपेन देउवा अमित कणेलजी प्रविधिमा हुनुहुन्छ भक्त देउवा प्रतिमा कणेल नवराज तिमिल सेना दीपक घिमिरे दिलीप खड्का दीपक केसी शिशिर नाथ मन्जु कणेल आयुषा गौतमदेखि हामी रमेश प्रसाईसँग सबैलाई सम्झिँदै आजको कार्यक्रम सुरु गर्छौँ आमा छोरी निरन्तर हिँड्नु भएको छ बुवाको खोजीमा हुनुहुन्छ तर अत्तोपत्तो छैन अहिले यो वर्ष दुईजनाका कलाकारका आमा बुवा यो कार्यक्रम मार्फत यो 3 महिना यता नै इन्द्रणी मार्फत भेटिनु भएको छ बहिनी तपाईँ यति मिठो आवाज छ कहिलेबाट गाउन सुरु गर्नुभयो मैले सानैदेखि नै गाउँथेँ गाउनलाई तर यसरी यस्तो ठाउँहरूमा चाहिँ अहिलेसम्म गएको थिएन तपाईँले जुन बाबा भए त झम्टेरै रुने थिएँ भन्नुभयो त्यो शब्दले म पनि भावुक भएँ र सबैलाई भावुक बनाउँछ के भन्नुहुन्छ इन्द्रणी मार्फत हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार मरिया खड्का सबैले आज हामीलाई यहाँसम्म ल्याउन एकदमै धेरै ठुलो आज छ दर्शकवृन्दहरूको हामीलाई यहाँसम्म ल्याइदिनु हुने हरेक मिडिया र हरेक दर्शकको साथ सपोर्टले हामी यहाँसम्म आइपुगेका छौँ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो बाबाले यदि यो भिडियो हेरिराख्नु भएको छ भने जहाँबाट भए पनि प्लिज फर्केर आइदिनु होला भन्न चाहन्छु हजुरलाई खोज्दै हामी धेरै ठाउँमा धाएका छौँ र आशा छ इन्द्रणीमा आएपछि फर्केर आउनुहुन्छ भनेर बाबा हराएको कति भयो तपाईँलाई थाहा छ 13 वर्ष पुरा पुगेर 14 महिना लाग्यो तपाईँलाई याद छ बाबासँग बसेको हिँडेको कुनै पलहरू थाहा छ म त 13 दिनको थिएँ बाबा ए तपाईँ 13 दिनको हुँदा बाबा हराउनु भयो तपाईँ 13 वर्षकी हुँदा इन्द्रणीमा आउनु भएको छ कतै सुन्नु भएको छ बाबा हुनुहुन्छ कि भन्ने कुरा सुनेको छैन बाबाको घर चाहिँ गएको थिएँ विदेशमा हुनुहुन्छ भन्ने सुनेको थिएँ त्यति बेला घर कहाँ हो बाबाको दोलखा दोलखा कहाँ हो दोलखा काटाकुटी गाविस काटाकुटी हो बाबाको नाम के हो कृष्ण खड्का कृष्ण खड्का कतै फोटो देख्नु भएको छ बाबाको कस्तो लाग्छ फोटोहरू देखेको थिएँ मम्मी नरमाइलो लाग्छ होइन सबैको साथमा बाबा हुनुहुन्छ धेरै जस्तोको स्कुल छोड्न पनि अझै बाबा नै आउनुहुन्छ मम्मी भन्दा पनि अनि हरेक चाडबाड आउँदा सबैको घरमा एकदमै रमाइलो छाएको हुन्छ सबैको बाबाहरू विदेशबाट आउनुहुन्छ हाम्रो मात्रै कोही हुँदैनौँ हामी मम्मी र म मात्रै हुन्छौँ हरेक चाडबाडमा अलिकति नराम्रै लाग्छ आज इन्द्रणीमा आउनुको खास कारण तपाईँ बुवासँग यो सन्देश पुगोस् भन्ने नै हो हजुर कतै सुन्नु भएको छ बुवा कुनै ठाउँमा हुनुहुन्छ अरे भन्ने छैन विदेश हुनुहुन्छ भन्ने सुनेको कुन ठाउँ त्यस्तो मरे जिउँदै थाहा छैन बहिनी यहाँलाई स्वागत छ धन्यवाद दाई हजुरलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र इन्द्रणीमा रहनुहुने सम्पूर्ण
कलाकार जीवहरू वाद्यवादन जीवहरू अग्रजदेखि अनुजसम्मका सम्पूर्ण मेरा कलाकार साथीहरू सहकर्मी साथीहरू र आज हामीलाई यति धेरै साथ सपोर्ट दिएर यति माया गरेर यहाँदेखि त पोखरासम्म गएर पोखरादेखिबाट यहाँसम्म लिएर आउनुहुने सम्पूर्ण मिडियाकर्मी जीवहरू सबैलाई मुष्ट हामी आमा छोरीको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। किनभने म यहाँसम्म आउनुको कारण मैले यो साङ्गीतिक गीत साङ्गीतिक क्षेत्रमा लागेर धेरै दुःख गरेँ सङ्घर्ष गरेँ र पनि आजसम्म मेरो हरेक समस्या हरेक दुःख पीडाले गर्दा म पछाडिको पछाडि परेँ। कहिले पनि म अगाडि आउन सकेको थिइनँ। आज म यहाँसम्म आउन सकेको छु र आमा छोरी एकदमै बिलाउन गर्दै दोहोरी गाइराख्ने एकल गीतहरू गाइराख्ने दोहोरी गाइराख्ने गर्नेथ्यौँ र मेरो पेसा छोरीलाई दिन मन मलाई लागेको पनि हो र छोरीले पनि मेरो गोता गएर होला सायद त्यत्तिकै गुनगुनाएको गुनगुनाए गर्नुहुन्थ्यो घरमा। अनि मैले मेरो पेसा मेरो छोरीले अँगाल्ने भइन् धान्ने भइन् भनेर मलाई खुसी पनि लाग्थ्यो। मैले यस्तो ठाउँमा पुऱ्याउँला भन्ने त मैले सोचेको पनि थिइनँ सपनामा पनि विपनामा त के। तर आज आएर हामी आमा छोरीले त्यत्तिकै दोहोरी गाउँदा गाउँदै मिडियाकर्मीहरूले सुन्नुभयो देख्नुभयो हामीलाई कहाँ कहाँदेखिबाट यहाँसम्म डोर्याएर इन्द्रेणीसम्म ल्याइदिनु भयो। मैले एक्लो जीवन बिताइरहेको आज 13 वर्ष पुगेर 14 वर्ष भएको छ र मैले धेरै दुःखहरू पीडाहरू पाएँ धेरै धोका खाएँ। त्यो कारणले म एकदमै दुखित पीडित भएर पनि म कसैसँग खुलेर हाँसेर बोलेर बाहिर निस्केर हिँड्न सकेको पनि थिइनँ। आज आएर आज भोलि भोलि नानु ठुली हुँदै गइन् अनि उनले बाबा पनि सोध्ने खोज्ने गर्न थालिन् र म पनि अब मेरो गाउने कला गलाले गर्दा अन्त अन्त पोखरातिर त गाइराखेको थिएँ तर यसरी संसारभरि चिनिएको थिइनँ। आजसम्म एल्बमहरू गरे पनि पोखराको दोहोरी साँझहरूमा गाए पनि म यसरी अगाडि आउन सकेको थिएन दाई। आज मिडियाकर्मीहरूले गर्दा यहाँसम्म ल्याइदिनु भयो र छोरीको कला गला देखाउनको लागि हजुर सामु मेरो दुःख पोखाउनको लागि छोरीलाई अगाडि बढाउनको लागि म भन्दा पनि अब मेरो छोरीले केही गरिन् भने आफ्नो ज्यान आफैले पालिन् आफ्नो खुट्टामा पनि उभिन्छन् र भोलि मैले नसकेको खण्डमा मलाई पनि पालिन् छोरीले भन्ने आशाले हजुरको साथमा ल्याएर चिनाउन बाध्य भएकी छु। तपाईँको श्रीमानले के गर्नुहुन्थ्यो? मेरो श्रीमान कुक गर्नुहुन्थ्यो। म चाहिँ दौतरी दोहोरी साँझको मेन गायिका थिएँ। मेरो श्रीमान चाहिँ त्यहाँको मेन कुक हुनुहुन्थ्यो अनि हाम्रो लभ म्यारिज हो। 13 वर्ष 14 वर्ष भनेको त एउटा युग हो। छोरी 13 दिनको हुँदा श्रीमानले छोडेर पत्तै नलाग्ने गरेर कता कता पत्ता साफ हुँदा तपाईँको मनमा कति चोट होला? त्यो भौनीलाई मात्र थाहा हुन्छ। यहाँ आँसु पनि झर्छन् खुसी पनि फर्किन्छ। इन्द्रणी हाँसो र खुसी सुख र दुःखको मजेरी हो। सुन्नलाई जानी के छन् सुनाऊ मनका कहानी धर्मा गरी जानीको माया बढी छ सुन्नलाई जानी के छन् सुनाऊ दुःखका कहानी आत्मा गरी छ छोडेर जानीको माया बढी छ छोडेर जानीको माया बढी छ पनि रुँदैन्या देख्या छु जा पनि आत्मा गरी छोडेर जानेको माया बढी छ सबैलाई पनि रुँदैन्या देख्या छु
क्या दुखी भएको कति भोरा छोडेर गएको आत्मा बढी छ छोडेर जानीको माया बढी छ क्या दुखी भएको कति भोरा छोडेर गएको आत्मा बढी छ कि आइदेऊ परेली धोएछन् छोरी सधैँ रोएको रोएछन् आत्मा बढी छ छोडेर जानीको माया बढी छ परेली धोएछन् कति दिन रुनेर आउँछन् होला अब गीत सुनेर आत्मा बढी छ छोडेर जानीको माया बढी छ कति दिन रुनेर आउँछन् होला अब गीत सुनेर आत्मा बढी छ छोडेर जानीको माया उनकै लागि यो गीत गाएको छु आउँछन् भनी इन्द्रेणी आएको छु
जस्तो लाछ कि लाछैन फोनमा कन्ट्याक भाछ कि भाछैन हातमा घडी छ छोडेर जानेको माया बढी छ लाछ कि लाछैन फोनमा कन्ट्याक भाछ कि भाछैन छन् फुलको थुङ्गा जाइ बाबाको मन रहेछ ढुङ्गा जाइ मनमा गाडी छ छोडेर जानेको माया बढी छ फुलको थुङ्गा जाइ बाबाको मन रहेछ ढुङ्गा जाइ मनमा गाडी छ छोडेर जानेको माया ए किन एक्लो न्याउली झैन्थे र कन्ट्याक भए म किन रुन्थे र सुन्दा मुटुमै छाप्लाउला फर्की आइदेऊ छोरीको पापलाउला हातमा घडी छ छोडेर जानेको माया बढी छ मुटुमै छाप्लाउला फर्की आइदेऊ छोरीको पापलाउला हातमा घडी छ छोडेर जानेको माया पछि दिलभित्र थुन्ने छन् पिर्न गर ईश्वरले सुन्ने छन् आत्मा गाडी छ छोडेर जानेको माया बढी छ दिलभित्र थुन्ने छन् पिर्न गर ईश्वरले सुन्ने छन् आत्मा गाडी छ छोडेर संसार भरी खली र बली
छोरे रुदै आए भनी दिनुस कसैले भेटाए को सास दिदीले फेरा पिरिन गर भान्जीको मुखेर आत्मा गाडी छ छोडेर जानीको नयाँ बाडी छ यो पीडाले भेनालाई सराप छ आत्मा गाडी छ छोडेर जानीको माया बढी छ दुनिया खराब छ यो पीडाले भेनालाई सराप छ आत्मा गाडी छ छोडेर जानीको माया बढी छ छोडेर किन्छ एक दिन पक्कै सुख शान्ति फर्किन्छ आत्मा गाडी छ छोडेर जानीको माया बढी छ मेरो मन धर्किन्छ एक दिन पक्कै सुख शान्ति फर्किन्छ आत्मा गाडी छ छोडेर जानीको माया बढी छ छोडेर Yeah.
सुन्दा कसको मन रुँदैन मन कमजोरी बनाउन हुँदैन आत्मा गाडी छ छोडेर जानेको माया क्या खुसी माओलान के कारणले छोडेर गाओलान आत्मा गाडी छ छैन आश मरेको कठै बरा कति पाप गरेको आत्मा गरेछ छोडेर जानेको माया गरेछ छैन आश मरेको कठै बरा कति पाप गरेको आत्मा गरेछ छोडेर जानेको माया गरेछ हे कुमार भनी लाठीलाई झुकाए आज मलाई सडकमा पुकाए आत्मा बिग्रियो सिन्दुरको दर्काले आज भोलि के भन्छन् गर्काले आत्मा गाडी छ छोडेर जानेको माया बढी छ सिन्दुरको दर्काले आज भोलि के भन्छन् गर्काले आत्मा गाडी छ छोडेर जानेको माया जे गर्दानी भएन न पोया फुना
पुग्यो कि नै घरतिर कुरा भेटे कि नै सासुरा ससुरा हातमा गाडी छ छोडेर जानेको माया बढी छ घरतिर कुरा भेटे कि नै सासुरा ससुरा बसे कि छेउ उनकै नाम लेखेर मन काट्नु थियो नातिनी देखेर हातमा घडी छ छोडेर उनकै नाम लेखेर मन पर्दैन नातिनी देखेर पर्थ्यो हजुरको पीरा कहाँ छन् भन्ने हल्ला छ गाउँतिर हातमा घडी छ छोडेर जानेको माया बढी छ हजुरको पीरा कहाँ छन् भन्ने हल्ला छ गाउँतिर हातमा घडी छ छोडेर जानेको भन्ने के थाहा छैन छन् मायामा फसेर बसेका छौ कुन्दुलो पसेर हातमा घडी छ छोडेर जानेको माया बढी छ मायामा फसेर मेरा पस्यौ कुन्दुलो पसेर Daddy!
पर्यो जिन्दगी बोरीको पापै लाग्छ बुढी र छोरीको आत्मा गडीछ छोडेर जानेको माया बढीछ जिन्दगी बोरीको पापै लाग्छ बुढी र छोरीको आत्मा गडीछ छोडेर जानेको माया बढीछ छोडेर जानेको खाना खम्ला भो मरु सम्झिनुस् त अतीतका दिनहरु आत्मा गडीछ छोडेर जानेको माया बढीछ खम्ला भो मरु सम्झिनुस् त अतीतका दिनहरु आत्मा गडीछ छोडेर जानेको फक्राए फुल हुन्छ मान्छेबाट कहिले काहीँ भुल हुन्छ आत्मा गडीछ छोडेर जानेको माया बढीछ फक्राए फुल हुन्छ मान्छेबाट कहिले काहीँ भुल हुन्छ आत्मा गडीछ छोडेर जानेको माया बढीछ कति देखा हुन् दिनलाई थोरै माया छैन र बिनालाई आत्मा गडीछ छोडेर जानेको माया बढीछ देखा हुन् दिनलाई थोरै माया छैन र बिनालाई आत्मा गडीछ छोडेर जानेको माया ए तिम्रै लागि सधैँ गीत गाउने थे माया भए अहिले साउने थे आत्मा गाडी
कटायो थोरै याद खाई मन बुझाउन भन्नु आमालाई आत्मा गाडी छ छोडेर जानीको माया बढी छ थोरै याद खाई मन बुझाउन भन्नु आमालाई आत्मा गाडी छ छोडेर जानीको माया बढी छ छोडेर जानीको माया बढी छ खोज पारेर ठाडो शिर हुर्किसकेउ अब त के को पिर आत्मा गाडी छ छोडेर जानीको माया बढी छ पारेर ठाडो शिर हुर्किसकेउ अब त छैन पिर आत्मा गाडी छ छोडेर जानीको माया बढी छ छोडेर जानीको माया बढी छ हातमा घडी छ छोडेर जानेको माया बढी छ यो रविन लामी छानेले अहिले ल्याउनु भएको निकै प्रिय भाका अहिले यतिखेर छत्रबहादुर साई र रतिमाया खड्का र रिया खड्का आमा छोरीले गाउनुभयो यो गीत सुन्दै गर्दा धेरैको जीवनमा मेल खान जान्छ छोरीलाई म जोरदार तालीसहित सम्मान दिन्छु यति मिठासले बुवाको आगमनको लागि तपाईँहरूले गरिराख्नु भएको छ सायद यो भिडियो हेर्दै हुनुहुन्छ भने जिन्दगी परिबन्ध हो विवाह गर्नुभयो होला तपाईँको घरको बुढी सम्झिनु होला गाउँतिरकाले के भन्लान् कस्तो होला भनेर भाग्नुभयो होला जहाँ गए पनि भागे पनि तर अब कृपया छोरीको लागि के दिनुपर्छ र यत्रो दिनसम्म त बाँचिहाल्नु भयो एउटा नागरिकता दिनुहोस् मेरो छोरी भनिदिनुहोस् रतिमायाजी पछाडि जानुभएको उहाँभन्दा अगाडि हुनेको के दोष बिचरा घरमा हुनेको त्यस कारण उहाँको श्रीमान शत प्रतिशत आफ्नो हकमा लाग्नु स्वाभाविक हो तर उहाँले पनि सोधिदिँदा यस्तरी आफू जत्रै छोरी भएर धरधर ती छोरी रुँदै गीत गाएको देख्दा उहाँको मन पनि भक्कानिन्छ मलाई विश्वास छ उहाँहरूले 9141-48-9535 खबर गर्नुहोला पोखरा माइती दोलखाको कृष्णबहादुर खड्कासँग कसरी भेट भयो तपाईँ हामी यही जागिर गर्ने सिलसिलामा भेट कहाँ जागिर गर्नुभयो पोखरामै के जागिर उहाँ कुक हुनुहुन्थ्यो दोरीमा दोरी सानमा कुक हजुर म गाउने ए गाउने हजुर त्यही सिलसिलामा भेट भयो उहाँको र मेरो अनि विवाह पनि भयो के भन्नुभएको थियो बिहा भएको छैन भन्नुभएको थियो हजुर मैले उहाँको बिहा भएको थाहा पाइनँ हाम्रो हामीले पोखरामा बिहा गरेको थाहा पाएपछि उहाँको फ्यामिलीहरू सिधै पोखरा आउनुभएको अब त थाहा भएर बिहा गरिस् कि नगरिस् होइन बिहा थाहा भइ भइ गरिस् कि गरिनस् के हो कसो हो भनेर आउनुभयो आएपछि अलिअलि ठाकठुक भयो मनमुटाप भयो कल झगडा भयो त्यस पछाडि अब तिमीहरू यहाँ सयल मारेर बस्ने भएपछि म पनि अब पोखरै बस्छु गाउँ जाँदिनँ भन्नुभयो दिदी र दुईवटा बाबु नानी हुनुहुन्थ्यो अनि उहाँहरू पनि पोखरै बस्नुभयो 1.5 वर्ष जति पोखरा बस्नुभयो हामी छुट्टो छुट्टै कोठा लिएर बस्यौँ एकै ठाउँमा सँगै त कहिले पनि बसेका छैनौँ र बसेनौँ होइन अनि उहाँ र म बेलुका ड्युटी जान्थ्यौँ बेलुका ड्युटीमा सँगै खाना खान्थ्यौँ उहाँ
आइसक्नु भयो, आएपछि झगडा भयो, झगडा भएर पनि हुने बित्तिकै त मलाई पनि त त्यत्रो माया बसिसक्यो, बिहा गरिसकेको श्रीमान हो, झगडा हुँदैमा मैले पनि त छोडिहाल्न सकिनँ चटक्कै होइन। अनि अब कहिले उता कहिले यता गरेर बस्नुहुन्थ्यो, बेलुका जागिरसँगै जाने, जागिरमा सँगै जाने, अनि बेलुकाको भातसँगै ड्युटीमा खान्थ्यौँ, बिहान उता जानुहुन्थ्यो, अनि धेरै जसो उता बाबु नानी हुने, त्यही भएर बिरामी हुने, कहिले के हुने, धेरै जसो उतै बस्नुहुन्थ्यो। तपाईँ एकचोटि जानुभयो भने यत्रो थाहा रहेछ, म दुईचोटिसम्म गएँ उहाँ हराएपछि, तर दुवैचोटि भेट हुन सकिनँ। अनि गाउँका छिमेकीलाई थाहा भइहाल्छ नि, कहाँ बस्नु थाहा हुन्छ, गाउँका छिमेकीलाई थाहा भएर भएन होइन। अब पहिलोचोटि जाँदा भेटेको हो, अब उहाँहरूले अब लुकाइदिनु भयो, अन्त पठाइदिनु भयो, हामी गएको थाहा पाएपछि होइन। अब तिनीहरू आए खोज्दै त यहाँ देखिन पाउनुहोस्, तिनीहरूसँग भेटिन पाउनुहोस्, तिनीहरूलाई भेटेपछि त गइहाल्छस् भनेर अब लुकाइदिनु भयो। अनि घरमै आफ्नै घरमा आँटीमा लगेर चापी लगाएर लुकाइदिनु भयो। लुकाइदिएपछि मैले चरीगोठबाट पुलिस लिएर गएँ। पुलिस लिएर जाँदाखेरि उहाँहरूले के भन्नुभयो भने, अब तपाईँहरूको घरेन्सी कारणले हामीले ताला तोड्न मिल्दैन, छोरी केस भएको भए, ज्यानमारा केस भएको भए ताला तोडफोड गर्न मिल्थ्यो, तर तपाईँहरूको घरेन्सी केसमा मिल्दैन, अब तपाईँहरू यहीँ कुरेरै बस्नुहोस् भनेर उहाँहरू छोरी जानुभएको थियो। छोरी म सानो 2 वर्षको नानी हुँदा छोरी म अनि मेरो कान्छी बहिनी गएका थियौँ। अनि त्यसो गरेपछि हामी लगभग 9 दिन जति बस्यौँ, कुरेर बस्यौँ, तर हामी त्यो घरभित्र सुत्न दिनु भएन। अनि जेठी सासुकोमा सुत्यौँ, सुत्दाखेरि अनि खाना खान पनि उता लानुभयो, अनि अब नानी पनि सानो, अब म पनि सुत्केरी जस्तै भनौँ, अब बहिनी र म नानी हामी केटकेटी मात्रै गएको थियौँ। अनि त्यस पछाडि राति निकालेर अरे अर्कै 5 नम्बर हाम्रो घर 7 नम्बर वडामा थियो भने 5 नम्बर वडा तिर लगेर सारिदिनु भएछ र राखिदिनु भएछ। बेलुका हामी उता भात खान गएको बेलामा ढोका खोलेर अर्को दिद त चिन्नु भएको थियो नि त तपाईँ, हजुर जेठी उहाँसँग भेट भयो, हजुर उहाँसँग भेट भएरै त नि, सबैसँग भेट भएरै उहाँहरूले त्यसरी लुकाउनु भयो। अनि उहाँसँग भन्नुभएन दिदी म पनि कहाँ जाने, यहीँ बस्छु, म आइहालेँ, मलाई विवाह गरिहाल्नु भयो, छोरी जन्माइहालेँ भन्नुभएन? भनेपछि उहाँले भन्नुभयो कि तँ आएको थाहा पाएर खबर पाएर ऊ भागिसक्यो, ऊ फरार भइसक्यो, यो गाउँमै छैन, यो घरमै छैन, यो गाउँमै छैन भन्नुभयो। भनेपछि हामी कुरेरै बस्यौँ, बस्दाखेरि आउनु भएन, नआएपछि नानी चेपेरै फेरि म त सासु ससुराले तिमीलाई हामी छुट्टै व्यवस्था गरिदिन्छौँ बस भन्नुभएको थियो, तर मेरो जागिर पनि पोखरामा, अनि नानु सानी ठिकै छ आमा म आउने जानी चाहिँ गर्छु, अहिलेदेखिबाट यहीँ एकवरै बस्दिनँ किनभने उहाँलाई भेटिएन होइन, अब उहाँ नभएपछि म को भनेर बस्ने, म पोखरा जान्छु, जानी आउने गराउँला बेला बेलामा, तर जानुभयो फेरि, अनि रेगुलर चाहिँ यहीँ बस्न चाहिँ मिल्दैन मेरो जागिरको कारणले, माइत उतै भएको कारणले भने। मैले काठमाडौँ खोज्ने बेलामा गाउँ गइदिने, गाउँमा खोज्दै गएँ, काठमाडौँ आएर काठमाडौँ बुटोल भैरवा हुँदै यस्तै लापत्ता विपत्ता भाग्दै भाग्दै फरारको फरार फरारको फरार भइदिने, अनि अन्तबाट फोन गरेर तैँले जतिसुकै दुःख पाइ, तेरो जतिसुकै खर्च होस् मलाई मतलब छैन, तैँले मलाई जिन्दगी भेट्न सक्दिनस्, म आकाशको पत्तल भइदिन्छु, दुःख तँलाई मात्रै हो, दुःख जति दुःख पाए पनि तैँले पाए, जति खर्च भए पनि तेरै हुन्छ, मलाई मतलब छैन, मेरो गाउँमा पुलिस लिएर आइस् होइन, अब मेरो गाउँमा बेजेत गराइस् एन त्यान भन्ने कुराले, अनि त्यहाँबाट त्यस पछाडि मनमुटाव भयो, अनि ठिकै छ म हारेँ, अब कानुनी सहायताले पनि सपोर्ट गरेनन्, अनि मेरो घर परिवारमा पनि बाबाआमा बुढाबुढी हुनुहुन्थ्यो गाउँमा हुनुहुन्थ्यो, दिदी भिनाजु पनि आफ्नो ठाउँमा हुनुहुन्थ्यो, बहिनी पनि गाउँमा थिए बाबाआमासँग, अनि म एक्लै, मलाई कसैले घरकाले पनि साथ दिएनन्, उता माइतकाले नि मलाई अघि लाएर पछि लाएर हिँड्ने मान्छे कोही पनि भइदिएनन्, नभएको खण्डमा अब एउटा भाइ छ सधैँको देश हुन्थ्यो, अनि दिदीबहिनी 3 हो, अनि त्यस पछाडि मलाई लिएर हिँड्ने मान्छे कोही नभएपछि म छोरी चेपेर हिँड्न डुल्न मलाई गाह्रो पनि भयो, आर्थिक अवस्था पनि भयो, जागिरमा पनि गाली गर्ने, अब आफैले नगरी खाना नपाउने नलाउने, भेट धेरै छुट्टी पनि नदिने होइन, त्यो कारणले मैले के भनेर पर्खेँ त नि अहिलेसम्म भन्दाखेरि, ठिकै छ मेरो भाग्यमा रहेछ भने भोलि 12 वर्षपछि नि फर्किन्छ भन्छन्, यदि मेरो मायाले फर्काएन भने अब छोरी ठुली हुँदै जान्छन्, अब छोरीको मायाले तान्ला, अथवा छोरी सम्झेर कुनै पनि दिन फर्केर आउनु भएछ भने आउनु होला, नआए अब म के गर्ने त नि, म अब यत्तिकै बस्छु, जहिलेसम्म सक्छु त्यहीलेसम्म म गरेर खान्छु, छोरीलाई नि पाल्छु, सकिनँ भने जे त होला होला, अब जहिले छोरी ठुली हुन्छन् उहिले नै खोज्छिन् उसको बाबालाई, म अब खोज्दिनँ भनेर म हार खाएर एकदमै हारेर बसेको, म चुप्लाएर बसेको यत्रो समयसम्म, अहिले आएर छोरीले अब बाउ सोध्छिन् खोज्छिन् होइन, अब खोज्ने पनि उनीहरूको स्वभाव स्वाभाविक कुरा हो, र बाउको हो भन्ने कुरा आमालाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन होइन, मेरो धोका पीडा मेरो दुःखहरू त छँदैछ, तर मैले मेरो लागि नभए पनि यो बच्चालाई उसको बाउको
उसले हामीलाई माया नदिने साथ नदिने मेरो इच्छा भनेको मेरो छोरीलाई उसको बाउको मुख देखाएर उसलाई भेटाएर मात्र मेरो कर्तव्य पुरा गर्न पाए। उहाँले अँगाल्नुहुन्छ अँगाल्नुहुन्न उहाँको खुसी हो होइन। मलाई चाहिँ मेरो धोको भनेको उसको बाउ देखाउने भेटाउने, अब छोरीको इच्छा पनि बाउ देख्ने र भेट्ने हो। मेरो जिन्दगी त अब यत्तिकै, अब मेरो जिन्दगी त यस्तै भयो यत्तिकै भयो दाई। मैले जिन्दगीमा धेरै उहाँको लागि यति आँसु मात्रै नबगाएर मैले रगत सुक्दो उहाँको रगत सुक्दो मेरो शरीर हुनु त मेरो जिन्दगीमा मलाई यति धेरै गिरिङ खेलाउनु भयो कि मेरो घर परिवारले पनि मेरो भाग्यले पनि मेरो घर परिवारले पनि मलाई यति गिरिङ खेलाउनु भयो दाई। मलाई यति यतना उत बनाएर मेरो जिन्दगीलाई यस्तो बर्बाद गराउनु भयो कि यो छोरीले नखोजेदेखि म अझै पनि खोज्ने थिइनँ। उहाँलाई उहाँकै दुनियाँमा रमाउनु दिन्थेँ, म मेरै दुनियाँमा रुन्थेँ दाई। बच्चाले बाउ खोज्दो रहेछन्, ए मम्मी बाबा खोइ बनेपछि मैले कहाँ छ पनि, ऊ सम्पर्कमा हुँदैन, नातापाता इष्टमित्र लिएर हिँड्दा पनि भेट्दिनँ, कानुनी सहायता लिएर हिँड्दा पनि दाई मैले घुस खुवाउन सकिनँ, भेटिनँ, खोज हिँड्दाखेरि उहाँहरूले खालि घुस खुवाइदिने। मेरो दिदीले म उहाँले पनि सौदा लिएँ भनेर ल्याएको होइन, म पनि सौदा छ भन्ने थाहा पाएर गएको भए म भर्खरै घाँटी रेड दिए पनि तयार छु कि मर्न। मेरो गल्ती मेरो दोष भन्ने कुरा आजको दिनसम्म एउटा के पनि छैन दाइ। मेरो कथा कहानी थाहा पाउने दाई पनि यही हुन्छ, श्रीराम दाई पनि। उसले कति पछि लाएर जहाँ कार्यक्रममा गयो मै जाने, बाटो छेक्न जता गयो उतै जाने, मलाई बास गासै नदिने, तँलाई बिहा गर्न पाएन भने मर्छु भन्ने, कहिले मेटासेल खाइदिने, कहिले मुसब्बी खाइदिने, दुनियाँ दिमाग गरेर बाध्यताले मैले बिहे गरेँ। बिहे गरेर छोरी पाएँ, 13-11 दिनको दिनमा न्वारण गरेर, 13 दिनको दिनदेखि छोडेर हिँड्नुभएको मान्छे आज 13 वर्ष पुगेर 14 वर्षसम्म उहाँ फर्केर नआउँदाखेरि मलाई कस्तो भयो होला, के भयो होला, कसरी मैले यो छोरीलाई यत्रो बनाएँ, यसरी बढाएँ, हुर्काएँ होला, त्यो पीडा पेथा भन्ने कुरा त मलाई दर्शक आँसु भएको पत्तै हुन्न इन्द्रणीमा। आज उहाँको पनि 13 वर्ष भयो, इन्द्रणी सुरुवात भएको पनि 13 वर्ष भइसक्यो। पल पल यो नेपाली समाजको संस्कारको लागि निरन्तर कार्यक्रम इन्द्रणी अगाडि छ। धेरै बुवाहरू, धेरै आमाहरू हराएका छन्, धेरै छोराछोरी हराएका छन्, धेरैको पीडा छ। रानो हराएको मौरी जस्तै भएको छ यो देश। माथि राजनीति संस्कारै नहुँदा तल कसैलाई कानुन नियम र नैतिकता पनि छैन। यहाँ हरेक जनजनमा हाम्रो समाज यस्तरी हेर्नुहोस् त, कृष्णबहादुर खड्काजीले जब दोहोरी साँझमा, म पनि दोहोरी साँझमा धेरै वर्ष काम गरेँ, मलाई धेरै अनुभूति छ, छोरीलाई तपाईँले अंशै दिनुपर्छ भनेर भाग्दै हिँड्नुपर्ने पनि केही छैन। अंश तपाईँको तपाईँकै छोराछोरी उताका लागि दिनुहोस्, तर कम्तीमा माया दिनुहोस् न। आज आँखा अगाडिको भाग मात्र हेरेर हुँदैन, भोलिको भविष्य पनि हेर्नुपर्छ। रतिमायाजी आजभोलि कहिले जानुभएको छ त तपाईँ दोलखामा? पोहोर वैशाखको 1 गते गएर 10 गते फर्केको, जन्मदर्ता बनाएर। जन्मदर्ता बनाउँदा फेरि दिँदै दिनु भएन, यसले कसको पर्गे लिएर आएर मेरो पहिलो टाँसो लाग्यो, हुँदै होइन मेरो पोइको हुँदै होइन। पछि मैले फेरि कानुनी सहायतै मागेर, उहाँको समाजले पनि उहाँको घर परिवारले पनि दिनु भएन। बुढो अब सम्पर्कमा छैन, ऊ सम्पर्कमा नभएर उसले मेरो छोरी हो मेरो श्रीमती हो नभनिदिएपछि अरूले कसले दिन्छ र दाई, कसले माया गर्छ र भन्नु न। पोखराबाट काठमाडौँ आएँ, काठमाडौँबाट दोलखा गएँ पोहोर वैशाखमा, अनि गएर अनि त्यहाँबाट जन्मदर्ता दिनु भएन। 3-4 दिनसम्म बस्यौँ, अनि मसँग भएका पहिला भएका कागजपत्रहरू होइन, मैले उहाँलाई पहिला पनि फोटोहरू निवेदनमा फोटो छपाएरै हनुमान ढोकाबाट नै खोत्तलासी गरेको हो। अनि त्यति गर्दा पनि जहाँसुकै भागेको भागे, फागेको भागे, फरारको फरार, यहाँ एकचोटि समातेर चौकीमा लानुभएको, त्यहाँबाट दुइटैलाई बिहोर्छु भनेर मिलापत्र गर्नुभयो। मिलापत्र गरेपछि अनि त्यहाँबाट मिलापत्र गरेपछि उनीहरू घर गएर बसेँ, म पोखरा गएर बसेँ। अनि त्यस पछाडिबाट पनि फेरि फरार हुनुभयो, उहाँबाट उम्किने दाउ मात्रै गर्नुभएको रहेछ चौकीबाट होइन, उहाँले यहाँबाट यसलाई बिहोर्छु भनेर निस्केपछि त्यस पछाडि मैले जानेछु भन्ने उहाँको दाउ रहेछ। म फेरि सोझो, अनि त्यहाँबाट यत्रो छोरी छ अनि होला नि त, अब मिलमिलाप गरेरै बसौँ, अब एकै ठाउँमा नसके नि, एउटै घरमा नसके नि, अब म पोखराै बस्छु, हजुरहरू गाउँमा बसेँ नि, काठमाडौँ बसेँ नि, ठिकै छ भन्ने हिसाबले मिलापत्र गरेर म पोखराै गएँ। अनि गए पछाडि अब
यत्रो कागजपत्रहरु छ निवेदन छपाएर खोज तलासी गरेर उहाँ लएर मिलापत्र गरेको कागजपत्र थियो बिहे गर्दाखेरिको फोटोहरु थियो उहाँको र मेरो एल्बम भरि फोटो छन् अनि त्यो फोटोहरु लिएर गएर त्यो खोज तलासी गरेको निवेदनहरु लिएर गए बिहे दर्ता पनि त्यस्तै ढाँटेर छलेर के गरेर मेरो नाम यताउता पनि दायाँ र बायाँ गरेर बनाउनु भएको थियो अनि त्यो पनि लिएर गएर देखाइसकेपछि फेरि यसको आधारमा मात्रै पनि दिन भएन परिपक्व होइन भन्नुभयो उहाँ वडा अध्यक्षहरूले वडा सचिवहरूले भने पछाडि फेरि सैलुङ गाविसमा पुलिसकोमै गएर छलफल गरेर यत्रो प्रमाणहरू यत्रो आधार भएपछि उसलाई दिनपर्छ भन्नुभयो आठको जाँच दिनै मिल्दो रहेनछ जन्म दर्ता नभएसम्म अनि म 10 दिन लाएर कति पैसा खर्च गरेर गएर अनि फेरि कानुनी सहायतामै नानीलाई जन्म दर्ता बनाएर लिएर आएँ सासु आमा आएर नबोलिकन नानीले नमस्ते गर्दा नमस्ते नै फर्काउनु भएन मैले ढोक गर्दा पनि ढोक गर्नै दिनु भएन हामी गएको 5-6 दिनपछि रातिको 9 बजे के अरे आमा आएर अनि बल्ल बल्ल एउटा साइन गरिदिनु भयो म अंश पनि माग्दिनँ केही पनि खोज्दिनँ कहिले पनि मेरो छोरीलाई पढ्ने बाटो मात्रै खुलाइदिनु आठको परीक्षा दिनै नमिल्ने भएपछि भनेर अनि त्यति छोरी अन्तिममा केही भन्नु छ बाबालाई यदि यो भिडियो हजुरले जहाँ कहीँबाट पनि हेर्दै हुनुहुन्छ भने प्लिज फर्केर आइदिनु एकैचोटि म मुख मात्रै हेर्छु तपाईँलाई सधैँभरि यहीँ बस्नु पनि भन्दिनँ मसँग मात्रै भेटेर गए पनि हुन्छ एकचोटि फर्केर आइदिनु सधैँभरि बस्नुपर्छ भन्ने छैन एकैचोटि भेट्ने इच्छा छ त्यति इच्छा पुरा गरिदिनु भन्न चाहन्छु प्लिज जहाँ कहीँबाट पनि हेर्दै हुनुहुन्छ यदि तपाईँको मन पग्लियो भने फर्केर आइदिनु मम्मीको लागि नभए पनि मेरो लागि अब हामी पनि के भनौँ छिमेकीहरूले पनि सम्झाइदिनु होला त्यहाँ वरिपरिका छरछिमेकी सरकारवाला सबैले कार्यक्रम इन्द्रणी भनेको टुटाउनेबाट जुटाउने फसाउनेबाट हँसाउने हो यति म भन्छु तपाईँहरूको त्यो बेला के भएको थियो कसरी फकाउनु भएको थियो कसरी के गर्नुभएको थियो त्यसका पछाडि म गइनँ एउटा जवानीको बेलामा माया प्रेममा दुवैजनाको एउटा आकर्षणले तपाईँहरू बिचको सम्बन्ध भयो तर त्यो तपाईँको सुमधुर सम्बन्धको कोसेली छोरीले केही भन्नुभएको छैन मात्र बुवाको मुख हेरेर एकचोटि अँगालो मारेर म छोड्थेँ भन्नुभएको छ Oh,
श्रीषको यो गीत अहिले भने आफ्नै जीवन कथामा बहिनी रतिमाया खड्काले गाउनुभयो। यो गीत सुनिराख्दा मलाई पनि कता चसक्क भयो। कोहीलाई भएर पनि भेट्दैनन्, नभएर यस्तो समस्या छ। आज यो नानीको बुवा जहाँ हुनुहुन्छ सकभर प्लिज खबर गरिदिनुहोस्। यो रु 10,000 तपाईँको आवाजको सम्मान गर्दै।
इन्द्रणीका सम्पूर्ण कलाकारहरूको लागि विभिन्न सहयोगी मनहरूबाट प्राप्त रकमको विवरण यस प्रकार छ। नारायण खड्का, राधा खड्का, थानकोट, हाल अमेरिकाको क्यालिफोर्नियाबाट सपरिवार मिलेर दुखी पीडित स्टुडियो निर्माण गौशालाको लागि रकम पठाउँदा, दीपक घिमिरे, दीपक केसी र दिलीप खड्काको लागि 1,000 2077 9 महिना 4 गते स्टुडियोमा हस्तान्तरण गर्नुभएको थियो। परशुराम देवकोटा र प्रभात देवकोटा खरेल अमेरिकाबाट इन्द्रणीका सम्पूर्ण टिमको लागि 1,000 दिनुहोला भनी 34,000 मिति 2077 9 महिना 9 गते स्टुडियोमा हस्तान्तरण गर्नुभएको थियो। मसुरा लामा, छेतेन लामा, कामना पा छ बौद्ध पिपल बोर्डबाट स्टुडियो निर्माण भानु नेपाली, अस्मिता थिङ, दीक्षा तामाङलाई पठाउँदा कृष्ण बजगाईको लागि 5,000 दिनुभएको थियो। उहाँलाई पनि जोरदार ताली। पुरुषोत्तम पौडेल गायक मार्फत दुखी पीडित कृष्ण बजगाई, शिव पौडेल लगायतलाई हस्तान्तरण गर्दा छत्रसाई र राजु परियारको लागि रु 5,000 उहाँले दिनुभएको थियो। उहाँलाई पनि जोरदार ताली। गणेश केसी गुल्मी हाल युकेबाट छोरी जेनिसा केसीको जन्मदिनको अवसरमा 55,000 दुखी पीडित इन्द्रणी बाढी पीडित रवि लामिछाने धुर्मुस सुन्तलीलाई 10,000 दरले इन्द्रणीका बाल कलाकार आयुषा, रविना, मिलन तीर्थ र रूपकलाई 1,000 दरले दिनुहोला भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। अमेरिका ओहायो कोलम्बसबाट मनमाया खतिवडाको तर्फबाट स्वर्गीय पिता विनु प्रसाद अधिकारी र माता यशोदा माया अधिकारी साथै मनमायाको श्रीमान स्वर्गीय बलबहादुर खतिवडाको आत्मशान्तिको लागि, सतेत खतिवडाको आत्मशान्तिको लागि 58 जन्मदिनको अवसरमा 5,500 अन्य पीडितको लागि र 2,000 कृष्ण बजगाईको लागि भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। पुरुषोत्तम कार्की चोबारबाट 7,000 हस्तान्तरण गर्नुभएकोमा दुर्गा बिक र टिका सानुको लागि 1,500 र 2,000 कृष्ण कणेलका लागि र बाँकी 2,000 टिका सानुको गुरुको लागि भन्नुभएको छ। टिका सानुको गुरुको लागि अघि हामीले बुझायौँ। अहिले छत्रसाईको लागि 6,000, कृष्ण बजगाईलाई 6,000, टिका सानुलाई 2,500, दीपक घिमिरेलाई 2,000, दिलीप खड्कालाई 2,000, मनमाया वैवालाई 1,000, हिमारोका मगरलाई 1,000, कृष्ण गन्धर्वलाई, खगेन्द्र विश्वकर्मलाई 1,000, पावल राईलाई 1,000, पूर्ण कणेललाई 1,000, लक्ष्मी घिमिरेलाई 1,000, दीपक केसीलाई 2,000, नवीन सिग्देललाई 1,000, जीवन टन्डन 1,000, रूपक गिरीलाई 2,000, नवराज तिमिल सेनालाई 1,000, विवेक ओलीलाई 1,000, शर्मिला श्रेष्ठलाई 1,000, शिशिर नाथलाई 1,000, मन्जु कणेललाई 1,000, किशोर घिमिरेलाई 1,000, मिलन सापकोटालाई 1,000, प्रतिमा कणेललाई 1,000, दिपेन्द्र देवललाई 1,000,